So guys, welcome to our new vlog. Matapala noya vlog ma swagat garna chahanchu and aile cha hami kare pang dinani mediko cha pang dinani gare cha bhoti masa marna gareko chhau and aaja ko uddeshya cha bhoti masa ani bhoti masa lai cha english bata ke bhancha bhanne mal thaha chaina tara pani ma google ma search garera ile fish yo ta nepali mai ho thaha chaina guys bhoti masa lai ke bhancha ke re english bata ma google search garera ani thumbnail ma cha obviously pani rakhne chu aile cha hami pang dir khola ma bhoti masa marna ko lai jan lai rakhe chhau timi sama timi dekhau na Hello guys, खाइराख्ने उहाँको चटपटी चाहिँ अनि एकदम बेस्ट लाग्छ मलाई चाहिँ
हाम्रो चटपटी पनि रेडी भइसकेको छ. हाम्रो उहाँलाई चाहिँ सबै एकदम टाइम तरिकाले तरिकाले सो हामी चटपटी खानु पर्ने हुन्छ. अनि चटपटी खाएर हामी फेरि हाम्रो गन्तव्यमा लाग्नेछौँ. हामी स्कुटी बाइक लिएर अनि चट्ट भोटी माछा मार्न जानेछौँ. अनि माछा मर्छ मर्दैन आज भोटी माछा चाहिँ फिक्स पाँचवटा फिक्स पाँचवटा भोटी पाँचवटा त पाँचवटा त फिक्स भनिसक्यो. पाँचवटा भयो त्यो चाहिँ अलिक धेरै हुन्छ. भन्छ केडा गुडी नि खानु नि कहिले मैले राखेन नि. आजको मिसन बटी माछा मार्ने लाइटर किन त. सो गाइज लाइटर चाहिँ हामी किन किन्दैछौँ भन्दाखेरि लाइटर चाहिँ हामी चुरोटहरू यताउता खानको लागि होइन. हामीले त्यस्तो कुराहरू सेवन गर्दैनौँ खाँदैनौँ. हामी चाहिँ त्यो लाइटर चाहिँ अब भोटी माछा मार्छ अनि त्यही पोलेर खाने भन्ने सोचले चाहिँ हामी के अरे लाइटर किनिरहेको हो नि त. त्यही हो. अनि एउटा कुरा अस्ति तपाईँहरूले माछा मारेको क्याटफिस मारेको भ्लग तपाईँले एकदमै माया गरिदिनु भयो एकदमै मन पराइदिनु भयो. सो त्यही भएको कारणले नै हामी अहिले भोटी माछा मार्न लगाइरहेको छौँ. तपाईँले गाइस भोटी माछा चिन्नुहुन्छ भने प्लिज कमेन्ट लेखिदिनु होला. को कुरा थाहा छ भोटी माछा भनेको के हो. भोटी माछा भनेको चाहिँ हिले माछा जुन चाहिँ पाखाहरूमा के अरे बाटीको पाटाहरूमा अनि हिलोहरूमा पाउँछ प्रायः जस्तो हिले माछा भन्छ त्यसलाई चाहिँ होइन. हल्का कालो कालो सर्प जस्तो हुन्छ भोटी माछा चाहिँ. गाइज हामी चाहिँ यो के अरे प्रदेशलामा आइसकेको छौँ. अब हामीले चिनेर अलिकति त्यहाँ गएर हाम्रो कामहरू गर्नुपर्ने हुन्छ होइन. त्यही हो गाइज. अनि ओए कुम्रे फुक्क जता भाइ त्यही मुत्र गर्छस् यस्तो हुन्छ है. यस्तो किन यस्तो बल्छी खेल्नु भयो भए थाहा गुरु. सो गाइज हामी चाहिँ बल्छी पानी लगाएको छौँ. माछा मार्नुपर्ने हुन्छ अनि भोटी माछा अनि त्यही हो गाइज होइन. अनि हामी बल्छी बाँध्दैछौँ लुइँ लुइँ पारेर कोमा त माछालाई त चिन्छ. माछाले त चिन्छ तिमीलाई के अरे अहिले चिन्छ माछाले तिमीलाई गर्छ होला नि त कपाल दिएर त्यस्तो होइन छोटो गर उसले त हो एउटा बल्छी म भन्छु कि भिडियो घर बस्यो कि भोटीले कहाँ लान सक्छ यार यत्रो या थे भोटी त यत्रो के मायाको डोरीले तिमीलाई कसौँला अनि पासो लगाउँला त्यस्तो त होइन तिमीलाई त्यो माछाको आरा बनाउँला. तु चाहिँ भन्दैन होला यो त अति भन्दैन यस्तो गरेन. अब यो लग्यो नि अब यहाँ खायो नि माछाले यो चुडाउन सक्दैन क्या तिम्रो भोटीले यो धागो मरेकै चुडाउन सक्दैन यो धागो. ल म ठोकेर हाम्रो यो बल्छी भयो. हामीले चाहिँ यसरी तयारी गरेको छौँ यो बल्छी चाहिँ. अनि अब चाहिँ यसमा आरा उनेर अन्त थाप्न जानुपर्ने हुन्छ. गाइज होइन अब चाहिँ गडेला खोज्नुपर्ने हुन्छ भोटी मार्नको लागि. अनि आरा त खोज्नु पऱ्यो नि त. अनि त्यहाँ कुमारले चाहिँ आरा खोज्दैछ. म तपाईँलाई देखाउनेछु है. म देखाउँछु है त ल खोइ खोज खोताला म यो भिडियो देखाउँछु एकचोटि खोइ त एउटा पनि पाइनँ. अन्त के अबे भनेर त्यसै भने त सकाइज आएर खोज्नुलाई गडेला खोजेको बाउजे भाइ उ मैले देखिसकेँ खोइ यहाँ यहाँ कुटाउ यहाँ कुटाउ यो कुटाउ खाउन त सकाइज फाइनली पाइसकेको छ हो कुम्रोले खोज्यो है. हावा जस्तै मलाई उड्न मन छ हाल्जाइन धन्दै कालाडो यो धन्दैले सकाइज हामी चाहिँ यहाँ आराहरू खोज्दैछौँ. रमाइलो भइरहेछ अनि पुरा गडेलाहरू पनि हामीसँग लड्छ पाइसकेको छ. अब पाँचवटा भोटी कसो नपार्ला यति गडेलाले साँच्चै लड्सअप मनी भने धेरै पैसा पैसा लड्सअप गडेला भनेको धेरै गलेडाहरू गलेडा गडेलाहरू गडेलाहरू. सकाइज अहिले चाहिँ भोटी थाप्ने हामीले जक्सन हेर्दैछौँ घर भोटीको घर एउटा त्यहाँ हेर्दैछ पुर्णाले कुमारले अनि एउटा यहाँ अनि एउटा चाहिँ त्यो तल साथी सन्देश मुनि बसेको ठाउँमा गर्न सक्छ होला. वाव प्रसन्न हेलो गाइज अब यहाँ हामी आरा हुन लगाइरहेको छौँ गडेला पुरा दिनु बल्छी देखाऊ तिम्रो देखाऊ पहिला यहाँ यहीँ बस्छ सबै उनीहरूको एक कुन्टा देखाउ तल तर तिनजनालाई कसो पायो नि के गाइज यहाँ चाहिँ भोटी मार्ने कम्पिटिसन भइरहेको छ यहाँ त्यहाँ दिस इज माई बल्छी कसोमा पछिल्लो पर्ने आइदिन्छु आइज भने क्या कम्पिटिसन गर्ने भने कसोमा छिटो पर्ने त्यही नाटक पर्वछि र This is Gadeula. Gadeula. सुन्ने माछे गर्न है. सुकै छैन यतै. खान्दिस.
अब हामी यो आराम हुनु गएर चाहिँ मलाई छुन लास्ट घुन्टा लाग्छ तर पनि के भने गाइस माछाको सवाल छ त्यस्तो गर्ने हैन नि पुनि हैन के छिटो म आफै हुन्छु भन्ने हो तिम्रो यहाँ बस म आफै हुन्छु तर त हात लगाइदे न छिटो न ओ छोडे फामले राख्नु के यहाँ बस हामी चारजना छौँ अनि सन्देशसँग पाँचजना छ सन्देश क्यामेरा खिच्दैछ सो त्यही भएको कारणले सन्देश आउनु पाएन अनि हामी पाँचजनाको बल्छीमा चाहिँ कसको फर्स्टमा चाहिँ कसको पर्ने के अरे भोटी माछा चाहिँ कसको पहिला पर्ने कसको ठुलो त्यो ठुलो सानो होइन तर भोटी माछा कसको छुट्टी निकाल्नु पऱ्यो त्यो कम्पिटिसन छ सो गाइस यो चाहिँ हाम्रो भोटी माछा मार्ने कम्पिटिसन हो र अनि यो भ्लग चाहिँ एकदमै इन्ट्रेस्टिङ हुँदै रहेको छ क्यामेरा हल्यो क्यामेरा हल्यो भोटी माछा कसले छिटो झिक्ने भन्ने कम्पिटिसन त भयो तेरो बजी त्यहाँ पर्छन् देखाइदिए ठाडो गर पर्सनको चाहिँ लास्ट ठुल्ठुलो मोटो मोटो छ धेरै ठुलो पर्छ होला अनि त्यही हो गाइस अहिलेको लागि भन्दा जब बल्छ हामी थाम्नु लागेको छौँ आफ्नो ठाउँमा आफ्नो जक्सनमा ओके पऱ्यो गाइज अहिलेसम्म मैले मात्रै पारेको छु एउटा माछा मेरो बल्छीमा मात्रै सो बेसिकल्ली आइ एम द विनर घरमा किन्नौ त्यो माछा देन होइन के भन्न चाहन्छु भने मैले एउटा भोटी उम्काइदियो निकालेर अनि हाम्रो यो कम्पिटिसनमा चाहिँ हाम्रो प्रसन्न लामा चाहिँ फर्स्ट भएको छ प्रसन्न लामाले पहिलो माछा मारिसकेको छ तपाईँले देख्नुभयो होला सायद मेरो विचारमा प्रसन्नले भोटी समातेको छ जस्तो जत्रो प्रसन्न छ त्यत्रै भोटी निकालेको छ यता देखाऊ यता देखा अनि गाइज हामी चाहिँ प्रसन्नको भन्दा अब ठुलो भोटी मार्ने भन्ने योजना छ त्यही हो गाइज अब हेरौँ हामी पनि तयारीमा छौँ पुरै तयारीमा छौँ हामी पुरा घाममा डडी डडी भए पनि यस्तो गरिरहेको छौँ एकदम सँग जत्रो पारे पनि पारे त पारेँ नि मैले सानो ठुलो कुरै छैन कि मैले भनेको फर्स्ट भने त त्यही त मेरो कुरा सुन न पहिला मेरो कुरा नसुनिकन तिमी त्यसरी नबोल न पर्छ यहाँ देखाऊ न सो गाइज हाम्रो यो सबभन्दा कोहीले छिटो पार्ने कम्पिटिसनमा प्रसन्नले जितिसकेको छ अब चाहिँ ठुलो चाहिँ कसको भन्नेमा हुन्छ अब सायद त्यो त्यो पनि प्रसन्नले जित्न सक्छ त्यो पनि थाहा छैन तर नट फिक्स हाम्रो त्यो कुराहरू फिक्स छैन लास्टमा हामीलाई दोष भयो अब एउटा भोटी धेरै हामीले गरे यही म हल्ला गरेर चाहिँ यहीँ थापे झिकिन्छ म अहिले गएँ नि ल झिक त ओ माछा आउ त मार यहाँ आएर थापे आउ त च्यालेन्ज जारी नै छ हामी सबै तयारी नै छौँ म माछासम्म पढिहाल्छु गाइस ए जिउदेख अरे पुत्त भाग हेर हेर जिउदेख नि आमा गरेर थियो हेरे यसलाई झिक्दैन नजिकै नजिकै चल र हेर पित्रिक पित्रिक के चल त्यस्तो छोडिदिन्छु अँ प्रवेश कुन चाहिँ फसल है केटा हेर्ने चले हातले हल्ला हेरे अझ चल साँच्ची ल हेरे चल्छ अरे यसले मन लाग्दै बोलेको यहाँ हेर अलि हेर न मर एक्टिङ गरेर खाएँ कि यो साँच्ची मेरो हातमा त पित्री पित्री चलिरहेको थियो त हेर मैले अब कस्तो गर्छु थाहा छ यस्तो गरिन्छ चल्ने समयमा धेरै मात्र आउँछ खै पानी त तातो छ कोही छैन तातो नि तातो छ त्यो मर एक्टिङ गरे कि तातो पानीमा राख्यो नि मर्छ यो तातो पानी छ अघि भर्खर मेरो हाल्दा पित्री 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 खुपुच्छर हालेर थियो त पानी तातो छ अँ त्यो चिसोमा हाल्दैन तातो पानीमा त कहाँ चल्दै चल्दैन हो यसै हो के तातो पानी माछा खान्छ भाइ तँलाई अघि भएर चलिरहेको थियो खै खै ए
क्यो यो अघि मलाई भनेको थियो आफु जत्रै माछा पार्यो नि ब्रो यसके यसके बरे सो गाइस माछा पोल्ले खान पर्छ पर्छ नि प्रवेशले चाहिँ मेरो भन्दा ठुलो पार्यो मैले यो त अति नानीको नि नानी पारेछ हेर न अनि मेरो यो यो प्रवेशको मेरो कुरा सुन मेरो कुरा बुझ ओए यहाँ हातमा राखेर फितिफित्री चलाएको थियो होइन अर्को नि भिडियो भिडियो खोइ के भिडियो भइरहेछ क्या भइरहेछ देखाउँदैन माछापट्टि अझै छ होला हेर त सामान त पछाडि पछाडि होइन होला पछाडि यसलाई यसरी पछाड्नुपर्छ यता आउनुहोस् त म तपाईँलाई देखाउँछु पर्सन दाजु प्रवेशले त डेन्जर तले पार्दै यता यता यसरी यसरी पछाड्नु गोरुले पनि पार्दो रहेछ त माछा त पार्ने यसरी हो कि यो माछालाई म पछाड्नु मनै छैन भाग्छ है भाग्छ त्यहाँ त भाग्छ भागिहाल्छु नि तातोमा राखिदिँदैछु लु ओइ ला ला भित्र छिर्यो ओइ भित्र छिर्यो यहीँभित्र छ काहीँ गएको छैन यो कस्तो टाटो के हेर्दै देखिस् यो अघि नि यो उता हेल्यो भनेको थियो नि यो त नि पाँचवटै पुग्छ कि अब भोटी त ओइ यो नि हो आफ्नै आमालाई यो त ठुक्क जिन्दगी थाहा र माछा पानीमै बस्छ नि त यो अति चुङचुङ गरेर यसलाई त म त हेर्छ पार पार सोकाइस आज हामी दिनभरि मारेको माछाहरू तपाईँलाई हामी देखाउनु गएको छौँ सो सो तपाईँहरू हेर्नको लागि रेडी हुनु होला हाम्रो केटा रजे पनि कन्टिन्यू गर्दैछ मार्दैछ तिम्रो नाम साजन थापा तिम्रो नाम सुशान्त साखे सुशान्त सुशान्त ओके तपाईँलाई देखाउनेछु त माछा है त हामीले मारेको माछाहरू पर्सनली मिलाउँदै छ यहाँ प्ले सो गाइज हामीले आज दिनभरि घाममा टट्टे पुर डढी डढी आफ्नो छाला डढाएर कालो हुने गरी मारेको माछाहरू आज दिनभरिको मेहनत यति रहेको छ हामी तपाईँलाई देखाउनु गरेको छु एउटा कतिवटा छ टोटल तिन चार पाँच छवटा गडेला शुद्ध एक दुई तिन चार पाँच छवटा पाँचवटा माछा अनि गडेला के अरे यो गङ्गाटा शब्द आज हामीले सबभन्दा ठुलो प्रश्नले मारेको अनि दुइटा मैले थुतेको अनि यो दुइटा केटाहरूले निकालेको होला सायद मेरो विचारमा जे होस् आज दिनभरिको माछा चाहिँ यति रहेको छ तपाईँहरूको सामु मैले देखाइसकेको छु हेर्नुहोस् गाइज हामीले दिनभरि मिहिनेत लगाएर यति मिहिनेत गरेर सङ्घर्ष गरेर हामीले यो माछा मारेका छौँ घाममा यति कालो भएछ हामी डढेर यति कालो भइसक्यो है अब के भनौँ खै तपाईँहरूलाई यति नै छ हाम्रो माछाहरू टोकेस माछा भने हामीले यसरी नै मारिहाल्यौँ होइन अब एकदम गर्मी भइरहेछ एकदम थकाइ लागेको छ अब चाहिँ हामी एकछिन पौडी खेल्छौँ अनि पौडी खेलेको पनि यसो भ्लग गरेर हल्का हालौँ न फुटेजहरू लास्टमा होइन प्रसन्न हामी फाल्ने रे अनि त्यो पनि हामी हेर्नेछौँ ओके लेट्स गो प्रसन्न माछा बुक के गर्ने विचार अनि प्रसन्न छाक पुग्छु तर साँच्ची प्रसन्न कलामाथि ल अब हल्लै त्यो खुसो खाबो गम्मे खाउ न दामी ल यस त हाम फाल्नु जो त्यहाँ जम्मा हाम फाल्दै न ल खाएर हो खाइज हामी यहाँ कटहर पनि खाइसकेको छ केटाहरूले तै हल्ल नि नाइस ट्राई कसौडा त्यहाँ प्रश्नहरू चाहिँ पौडी खेलिसकेको छ हाम फालिसकेको छ है तपाईँ देखिसक्नु हुन्छ माछा मार्यो मार्यो यसरी पौडी खेल्नुको मजै छुटेछ अब म पनि जान्छु म पनि हाम फाल्छु अनि मजाले खेल्छु धेरै रमाइलो गर्छु ल त्यो छोएको वान टु थ्री गो त्यसले हात फिजायो ओके धेरै रमाइलो गर्दै खेल्दा छ म पनि जान्छु ल्याउँछस् तेरो बडी बल त्यो लड्दा चिप्लिँदा किन भिडियो